संसद बैठक 15 गतेसम्मका लागि स्थगित। मोरङमा वनमा गाडेको अवस्थामा भेटियो 12 वर्षीय बालिकाको शव, बलात्कारपछि हत्या गरिएको आशंका। एमसीसीको बहानामा अशान्त बन्दै देश, सुर्खेतको बुलबुले गेटमा भेटिएको बम सेनाले निष्क्रिय पार्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग भने एमसीसी राष्ट्रघाती भए मैले किन अगाडि बढाउँथे। बिजनेस भिसामा कम्बोडिया हिँडेका 6 जनालाई अध्यागमन कार्यालयले फर्कायो। परिवार भेट्ने बहानामा भिजिट भिसामा साउदी र कतार छिर्ने प्रयास गरेका 9 जनालाई अध्यागमनले फर्कायो। अभिनेता पल शाह फरार, तीव्र खोजीमा प्रहरी, अन्तिम लोकेसन ट्रेस गर्दा बालकुमारी क्षेत्रमा भेटियो। सेनाले दिएको रगतले सुत्केरीको ज्यान बच्यो। नेपाल भारत जमुना नाका बन्द गरिँदै हिँड्न पनि नपाइने। गोरपाटनमा सुरु भयो शिकारको सिजन, 7 नाउर र 6 झारल मार्न सकिने। युक्रेनमा रहेका नेपाली त्रसित, सहयोग माग्न कहाँ सम्पर्क गर्ने भन्नेमै अन्यल। युद्धको कठोर दृश्य, छोरीसँग छुट्ने बेला यसरी भक्कानिए युक्रेनी पिता, भिडियो सामाजिक सञ्जालमा भाइरल। युक्रेनको मेट्रो स्टेसनमा लुकिरहेका नेपालीको याचना, तत्काल उद्धार गरिदिनुहोस्। युक्रेनको राजधानीमा शक्तिशाली विस्फोट, रुसी आक्रमणमा हालसम्म 137 युक्रेनीको मृत्यु। युक्रेनका 18 देखि 60 वर्षका पुरुषले देश छाड्न नपाउने, आफ्नो देश आफैले बचाउनु पर्ने भएकाले देश नछाड्न युवाहरूलाई आग्रह। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन हत्यारा भएको भन्दै रुसमा विरोध प्रदर्शन। रुसी लडाकु ट्याङ्कले युक्रेनको राजधानी कब्जा गर्न लागेको जर्मनी पत्रिकाको खुलासा। आजको मौसम पूर्वानुमान, धेरै स्थानमा वर्षाको सम्भावना। प्रतितोला 1000ले घट्यो सुनको मूल्य। र आज रिलिज भयो म यस्तो गीत गाउँछु 2 चलचित्र। नमस्कार, म सुजन पौडेल। आज दिनभरिका महत्त्वपूर्ण खबर अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा संसद बैठक फेरि सूचना टाँस गरेर स्थगित भएको छ। आज शुक्रबार दिउँसो 1 बजे बोलाइएको संसद बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची थियो, तर गृह कार्य नपुगेको भन्दै सरकारले समय मागेपछि 15 गतेसम्मका लागि बैठक स्थगित गर्ने सहमति भएको काङ्ग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिनुभयो। बिहिबारको बैठक पनि सूचना टाँस गरेर स्थगित गरिएको थियो। मोरङको लेटाङ नगरपालिका 8 स्थित लाल हिरा सामुदायिक वनभित्र गाडेको अवस्थामा शुक्रबार बिहान एक बालिकाको शव फेला परेको छ। लेटाङ 8 ज्यामिरे टोल्की 12 वर्षीय करुणा राईको शव खाल्टो खनेर वनभित्र गाडिएको र नाङ्गो अवस्थामा भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जिल मुखारुले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीले शव उत्खनन गर्दै पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने तयारी गरिरहेको छ। प्रहरीका अनुसार विद्यालयबाट घर फर्कने क्रममा बुधबार दिउँसो 4 बजेतिर बालिका बेपत्ता भएकी थिइन्। बालिका जातीय माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत रहेको डीएसपी मुखारुले जानकारी दिनुभयो। उहाँका अनुसार बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई आग्रह गरेका थिए। प्रहरीसहित खोजी गर्ने क्रममा खाल्टो खनेर गाडेको अवस्थामा, माथिबाट ढुङ्गाले छोपेको अवस्थामा, वनभित्र निवस्त्र अवस्थामा शव फेला परेको प्रहरीको भनाइ छ। 2 दिनअघि विद्यालयबाट घर फर्कने क्रममा सम्पर्कविहीन बनेकी बालिकाको शव खाल्टोभित्र भेटियो। घटनाका बारेमा थप अनुसन्धान अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक रोमन अर्याल नेतृत्वको टोली घटनास्थल पुगेको थियो। अर्याल नेतृत्वकै टोलीले गाडेको स्थान पत्ता लगाएर शव उत्खनन गरेको हो। प्रहरीका अनुसार बालिकाको शरीरका विभिन्न भागमा चोट छ। बलात्कारपछि हत्या गरेर शव गाडिएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि घटनाका बारेमा यकिन हुने जानकारी डीएसपी मुखारुले दिनुभयो। उहाँका अनुसार घटनामा संलग्न भएको आशंकामा एक वृद्ध सहित 2 जना पुरुषलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम भइरहेको छ। प्रहरी नियन्त्रणमा पुरुष 64 र 47 वर्षका छन्। नाम नखुलाइएका उनीहरूको घर बालिका विद्यालय जाने बाटो र सामुदायिक वनको छेउमा पर्छ। घटनास्थल बालिकाको घरबाट लगभग 3 किलोमिटर जति दक्षिण र उनी अध्ययनरत विद्यालयबाट लगभग 2 किलोमिटर जति पश्चिममा पर्ने स्थानीय राज थापाले जानकारी दिनुभयो। थापाका अनुसार प्रहरीले खाल्डोबाट निकालेको शव उत्खनन गरेर बाहिर निकाल्दा घटनास्थल तनावपूर्ण बनेको थियो। 400-500 जनाको संख्यामा भेला भएका स्थानीयले आक्रोशित हुँदै नाराबाजी र प्रदर्शन गरेका छन्। शरीरका सबै कपडा खोलिएको अवस्थामा बालिकाको नाङ्गो शव फेला पर्यो। थापाले भने शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या गरेर गाडे जस्तो देखिन्छ। बलात्कारपछि हत्या गरेर बालिकाको शव गाडिएको भन्दै आफन्त र स्थानीयले दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। घटनास्थलमा जम्मा भएको भिड र प्रदर्शनका कारण अवरोध पुगेपछि शव पोस्टमार्टमका लागि लैजान पाएको थिएन।
पहिचान गरेर दोषीमाथि कारबाही अगाडि बढाउने प्रतिबद्धता जनाउँदै भिडलाई सम्झाइ बुझाइ गर्ने प्रयास प्रहरीले गरेको थियो। घटनास्थलमा भेला भएका स्कुले विद्यार्थीहरू आफ्नै साथीको हत्या भएको देखेपछि भाव विह्वल भएका थिए। खाल्डोबाट शव निकालेको देखेपछि उनीहरू त्रसित मुद्रामा रोएका थिए। एमसीसीको बहानामा फेरि एकपटक देश अशान्त बनेको छ। सुर्खेतमा आज बिहानै प्रेसर कुकर बम फेला परेको छ। वीरेन्द्रनगर स्थित पर्यटकीय स्थल बुलबुले उद्यानको गेटमा बम फेला परेको हो। बिहान 8:30 बजे शंकास्पद वस्तु भेटिएको जानकारी पाएपछि प्रहरीले उक्त क्षेत्रलाई सुरक्षा दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। नो एमसीसी लेखिएको उक्त बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीमा राष्ट्रघाती कुरा केही नभएको बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा नेकपा माओवादी केन्द्रका नेतासँग भएको छलफलमा एमाले अध्यक्ष ओलीले आफूले एमसीसीलाई अहिलेसम्म कहिल्यै राष्ट्रघाती नभनेको बताउनुभयो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको अवरोध खोलेर छलफलको वातावरण बनाउन एमाले अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको थियो। तर एमाले अध्यक्ष ओलीले 14 जना सांसदलाई प्रतिनिधि सभामा सहभागी नहुने वातावरण बनाउनु पर्ने शर्त राख्नु भएको थियो। पहिले हामीले कारबाही गरेका 14 जना सांसदलाई प्रतिनिधि सभामा सहभागी नगराउने वातावरण बनाउनुस्, ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने त्यसपछि हामीले प्रतिनिधि सभाको अवरोध खोल्छौं अनि एमसीसी बारे छलफल गरौँला। माओवादी केन्द्रका नेताहरूले भने एमसीसी राष्ट्रियताको मुद्दासँग जोडिएको हुनाले पहिले यसलाई असफल पार्न आग्रह गरेका थिए। हामीले संसदबाट एमसीसी फेल भएपछि अरु बृहत छलफल गरौँला भनेका थियौं। छलफलमा सहभागी माओवादी केन्द्रका एक नेताले भने उहाँले मैले एमसीसीलाई कहिल्यै राष्ट्रघाती भनेको छु भनेर भन्नुभयो। कुरा बुझ्दा एमाले र कांग्रेस निकै अगाडि बढेको जस्तो देखियो। बिजनेस भिसामा कम्बोडिया हिँडेका 6 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले रोकेको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले धादिङका दिनेश प्रसाद तिमिसिना र मनित तामाङ, खोटाङका अनिल कुमार चामलिङ, नुवाकोटका विराज अर्याल, सोलुखुम्बुका रमेश कुमार बस्नेत र खेमराज बस्नेतको कम्बोडिया यात्रा शंकास्पद भएको भन्दै प्रस्थान अनुमति नदिएको हो। उनीहरू बुधबार कम्बोडिया जाँदै थिए। प्रस्थान अनुमति नपाएपछि उनीहरू विमानस्थलबाट फर्किएको अध्यागमनका अधिकारीहरूले बताएका छन्। उनीहरूको राजधानीमा कम्बोडियाको बिजनेस भिसा छ। बिजनेस भिसामा कम्बोडिया हिँडेका उनीहरूले अध्यागमनका अधिकारी समक्ष आफ्नो यात्राको उद्देश्य पुष्टि गर्न सकेनन्। नेपालमा उनीहरूले गरेको व्यापारको कागजात समेत अध्यागमनका अधिकारीलाई दिन सकेनन्। अध्यागमनका अधिकारीहरूले नेपालमा उनीहरूले गरेको व्यापारको विवरण मागेका थिए। बिजनेस भिसामा विदेश जान स्वदेशमा पनि बिजनेस गरेको हुनुपर्छ। उनीहरूले नेपालमा गरेको आफ्नो व्यापारको विवरण अध्यागमनका अधिकारीलाई दिन सकेनन्। लगत्तै शंकास्पद यात्रा भन्दै अध्यागमनका अधिकारीले उनीहरूलाई फिर्ता गरिदिएको हो। अध्यागमनका अधिकारीहरूले यात्रा पुष्टि गर्न नसकेपछि उनीहरू अन्तर्राष्ट्रिय मानव तस्करको सञ्जालमा फसेको हुन सक्ने आशंका गरेको छ। युरोप अमेरिका छिराउने भन्दै मानव तस्करको गिरोहले फसाउन खोजेको आशंकामा उनीहरूलाई हामीले प्रस्थान अनुमति नदिएका हौं, अध्यागमनका एक अधिकारीले भने। परिवार भेट्न भन्दै भिजिट भिसामा साउदी अरेबिया र कतार हिँडेका 9 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले फर्काएको छ। उनीहरू सबैजना बुधबार साउदी र कतार जाँदै थिए। साउदी अरब हिँडेका कपिलवस्तुकी तारा नोम खान, आफ वासिम खान र नोयरा वासिम खान, सुनसरीकी सुभद्रा कुमारी शाह, झापाकी रेणुका तामाङ र नर्मदा थापाको शंकास्पद यात्रा भन्दै प्रस्थान अनुमति नदिएको हो। यस्तै कतार हिँडेका धादिङकी विवसा श्रेष्ठ र विपिन श्रेष्ठ र मकवानपुरकी विपना थापा श्रेष्ठलाई पनि शंकास्पद यात्रा भन्दै फर्काइदिएको अध्यागमन कार्यालयले जनाएको छ। अनुमति नपाएपछि उनीहरू विमानस्थलबाट फर्किएको अध्यागमनका अधिकारीले बताएका छन्। अध्यागमन अधिकारी समक्ष उनीहरूले पारिवारिक सदस्य भेट्न जाने बारे पुष्टि गर्न सकेनन्। त्यसकारण उनीहरूलाई विमानस्थलबाटै फर्काइएको हो। बुधबार जबरजस्ती करडी गरेको आरोपमा उजुरी परेपछि अभिनेता पल शाहलाई प्रहरीले पक्राउ गर्न खोजिरहेको छ। पल विरुद्ध एक गायिकाले जिल्ला प्रहरी कार्यालय तनहुमा जबरजस्ती करडी गरेको भन्दै उजुरी दिएकी थिइन्। उक्त उजुरीपछि जिल्ला प्रहरी कार्यालय तनहुले पक्राउ पूर्जी जारी गरेर देशभरका प्रहरीलाई सर्कुलर गरेको छ। यद्यपि पल पक्राउ पर्न सकिरहेका छैनन्। विशेष गरी उनको खोजीमा केन्द्रीय अनुसन्धान ब्युरो, सीआईबी र महानगरीय अपराध महाशाखा लागि परेको छ। उजुरीपछि उनलाई प्रहरीले खोजी थालेको समाचारहरू बाहिरिएसँगै उनी आफू बस्दै आएको क्षेत्र शान्तिनगरमा छैनन्। प्रहरीका अनुसार यति बेला उनको मोबाइल लोकेसनको आधारमा उनको खोजी
तीव्र पारिएको छ। सो क्रममा उनको अन्तिम मोबाइल लोकेसन कोटेश्वर र ग्वारको बीचको क्षेत्र बालकुमारी भएको पाइएको छ। बालकुमारी नजिकै मनोहरा खोला नजिकबाट उनको मोबाइल स्विच अफ गरिएकाले लोकेसन ट्र्याक हुन नसकेको प्रहरीको भनाइ छ। उनले प्रयोग गर्दै आएको कुनै पनि मोबाइल नम्बर अन नभएको प्रहरीको भनाइ छ। बुधबार राति 10:30 बजे बालकुमारीसम्म उनको मोबाइल अन छ। उक्त समयमा उनले मोबाइल अन गरेका थिए। त्यसयता उनले आफूले प्रयोग गर्दै आएको मोबाइल र नम्बर अफ गरेका छन्। उनको खोजीका लागि मोबाइल लोकेसन फलो गरेको भए पनि प्रहरीले उनलाई भेटाउन सकिरहेको छैन। पल्ले बिहिबार आफूले अपराध गरेको प्रमाणित भए कानुनी सजाय भोग्न तयार रहेको भन्दै फेसबुक स्ट्याटस लेखेका थिए। उनले आफू विरुद्ध षड्यन्त्र भएको भन्दै केही तथ्यहरू फेसबुकमा पेश गरेका थिए। नेपाली सेनाले दिएको रगतले बैतडीमा एक सुत्केरीको ज्यान बचाइएको छ। बच्चा जन्माउन नसकेपछि जिल्ला अस्पतालमा शल्यक्रिया गर्दै गर्दा अत्याधिक रक्तस्राव भएर छटपटाइरहेकी सुनैया नगरपालिका 2 लक्सी काटीकी 20 वर्षीय सरस्वती पाण्डेको ज्यान नेपाली सेनाको रक्तदानले बचाएको अस्पतालका सूचना अधिकारी हरिश पन्तले जानकारी दिनुभयो। सदरमुकाम स्थित हनुमान ध्वज गुल्ममा कार्यरत सेनाका हवलदार बालकृष्ण विष्ट र टिकाराम विकले दिएको एक प्रिन्ट रगतले ती सुत्केरीको ज्यान बचेको हो। जिल्ला अस्पतालमा सुत्केरी बेता लागेर 2 दिन अगाडि भर्ना हुनुभएकी सरस्वतीले शल्यक्रियापछि बच्चा जन्माउनु भएको थियो। नेपालगञ्ज स्थित नेपाल भारत सीमा जमुना नाका आज साँझदेखि पूर्ण रूपमा बन्द हुने भएको छ। भारतको बहराइचा, सावस्ती लगायतका सीमावर्ती जिल्लाहरूमा यही फागुन 15 गते विधानसभाको निर्वाचन हुने भएकाले जमुना नाका 60 घण्टाका लागि पूर्ण रूपमा बन्द गरिने बाँकेका प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार आज साँझ 6 बजेदेखि फागुन 16 गते सोमबार बिहान 6 बजेसम्मका लागि सीमा नाका पूर्ण रूपमा बन्द गरिनेछ। सीमा नाकामा 60 घण्टासम्म सवारी साधन र पैदल यात्रु आवत जावतमा पूर्ण रोक लगाइएको छ। ढोरपाटन शिकार आरक्षमा यस वर्षको दोस्रो शिकार सिजन सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले एसएमका लागि 7 नाउर र 7 झारलको शिकार कोटा तोकेको छ। प्रतिस्पर्धाबाट शिकार गराउन विभागले बुधबार दरभाउ पत्र आह्वान गरेको आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले जानकारी दिनुभयो। शिकार खेलाउन इच्छुक कम्पनीले 15 दिनभित्रमा विभागमा दरभाउ पत्र बुझाउनेछन्। बोलपत्रको प्रक्रियाबाट छानिएपछि मात्र कम्पनीले शिकारका लागि अनुज्ञा पत्र पाउने प्रमुख संरक्षण अधिकृत कणेलको भनाइ छ। गत शिकार याममा 5 वटा कम्पनीले शिकार खेलाएको थियो। यसपालि पनि तिनै कम्पनीबाट प्रतिस्पर्धा हुने ग्लोबल सिफारिस नेपालका प्रबन्ध निर्देशक शमशेर पराजुलले बताउनुभयो। बोलपत्रमा हुने प्रतिस्पर्धापछि बल्ल कम्पनीले पाउने शिकारको कोटा र दर थाहा हुनेछ। शिकार कम्पनी बीच बोलपत्रमा हुने प्रतिस्पर्धाका आधारमा शिकारको राजस्व दर घटबढ हुनेछ। पूर्वी युरोपको युक्रेन र छिमेकी राष्ट्र रुसबीच चर्किएको द्वन्द्वमाझ युक्रेनमा रहेका नेपालीको उद्धार समन्वयनमा सरकारले वक्तव्यबाजी बाहेक अरू उपाय अपनाउन सकिरहेको छैन। केही आपत परेमा जर्मनी वा रुस स्थित नेपाली दूतावासको सम्पर्क नम्बरमा खबर गर्नु भनिए पनि खबर गर्दा दूतावासका अधिकारीले जोगिएर बस्नु, घर बाहिर ननिस्किनु मात्रै भनिरहेकोमा आपतमा परेका विद्यार्थीहरू आक्रोशित बनेका छन्। युक्रेनको राजधानी किभबाट 480 किलोमिटर पूर्व उत्तरमा पर्ने फर्किभ नेशनल मेडिकल युनिभर्सिटीमा एमबीबीएस अध्ययनरत नेपाली सहितका विद्यार्थी नजिकै मेट्रो स्टेसनको लबीमा लुकेर बसिरहेका छन्। हरेक घण्टामा स्थिति तनावग्रस्त बन्दै जाँदैछ। भागेर जाने ठाउँ छैन। एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत जनकपुरका रोशन झाले कान्तिपुरसँग भने कहीँ कतै सम्पर्क गर्न सहज अवस्था पनि छैन। नेपाल सरकारले तत्काल हाम्रो उद्धार समन्वयन गरिदियोस् भन्ने हाम्रो चाहना हो। हताश मनस्थितिमा कोही विद्यार्थी युनिभर्सिटीमै लुकेर बसेको र कोही भने मेट्रोको लबीमा रहेको अवस्थाबारे बताउँदै उनले भने फोन चार्ज छैन, सम्पर्क गर्ने वा खानपिनको जो गर्ने अवस्थामा समेत कठिनाई बन्दै गइरहेको जानकारी दिए। युक्रेन स्थित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हरि मल्लले पनि स्वतन्त्र राज्य घोषणा भएका दोनेस्कस र लुहान्स्क मात्रै होइन, युक्रेनका अन्य भागमा पनि मिसाइल आक्रमणसँगै असुरक्षाको स्थिति बढिरहेको जानकारी दिए। युक्रेनमाथि रुसी हमलापछि त्यहाँको अवस्था आतंकपूर्ण बनेको छ। हजारौं नागरिकहरू राजधानी किभ र अन्य शहरबाट बाहिरिन थालेका छन्। सुरक्षित स्थानमा जानु अघि भिडभाडपूर्ण बसमा परिवारका सदस्यसँग छुटिनु अघिको अन्तिम दृश्य सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। सामाजिक सञ्जालमा भाइरल एक भिडियोले युक्रेनवासीको सामूहिक पीडाको प्रतिनिधित्व गर्छ। उक्त भिडियोमा एक बाबु आफ्नी छोरीसँग छुटिनु अघि अँगाल्दै भक्कानिएको दृश्य देख्न सकिन्छ। ती नागरिक आफ्नी छोरीलाई सुरक्षित स्थानतर्फ पठाउने तयारीमा देखिन्छन्। उनी रुसी सेना विरुद्धको लडाईँमा सहभागी हुन सहरमै बस्नुपर्नेछ।
18 वर्षदेखि 60 वर्षका पुरुषहरूलाई देश छाड्न अनुमति छैन। भिडियोमा छोरीलाई बस चढाउनु अघि उनी भक्कानिएर रुन्छन्, छोरीलाई पटक पटक अँगाल्दै चुम्छन्। रुसले युक्रेनमाथि थोपरेको युद्धले आम मानिसको जीवन कसरी उजाडिरहेको छ भन्ने दृश्य भिडियोमा देख्न पाइन्छ र युद्ध कति नमिठो हुन्छ भन्ने कुरा यो भिडियोले प्रश्न पार्दछ। रुसी सेना शुक्रबार बिहानसम्म युक्रेनका विभिन्न इलाकामा अगाडि बढिरहेको छ। युक्रेनका कयौं सैन्य क्याम्पहरू रुसले ध्वस्त बनाइसकेको छ। रुस राजधानी कीव कब्जा गर्ने प्रयासमा छ। राजधानीमा हुने सम्भावित हमलाको भयले खास गरी घरका पुरुष अगुवाहरूले परिवारका अन्य सदस्यलाई सहरबाट बाहिर सुरक्षित स्थानतर्फ पठाइरहेका दृश्य अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालले प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्। रुस र युक्रेन बीच तनाव उत्कर्षमा पुगेका बेला युक्रेनको विभिन्न शहरमा रहेका नेपाली त्रसित बनेका छन्। बिहिबार रुसले युक्रेनमाथि हमला सुरु गरेको हो। कति बेला कहाँ बम पड्किने हो, कता भागेर ज्यान जोगाउने भन्ने कुराको तनावमा नेपालीहरू रहेका छन्। युक्रेनको राजधानी कीव शहरबाट करिब 600 किलोमिटरको दूरीमा रहेको लिभिभ शहरमा बस्दै आएका प्रकाश खनालले बिहिबार बिहान रुसले युक्रेनमाथि हमला गरेको सुन्ने बित्तिकै नेपालीहरूसँग सम्पर्क गर्दा कीव शहरमा बसोबास गर्दै आएका नेपालीहरू डरले आत्तिएर त्यहाँबाट अन्यत्र जान खोजेको बताएका छन्। लगातार विस्फोटका आवाज आइरहँदा सो ठाउँबाट अन्यत्र जान पनि यातायातका साधनहरू नहुँदा सो ठाउँबाट भागेर अन्तै जान नेपालीहरूलाई समस्या परेको छ। अहिले युक्रेनी नागरिक र युक्रेनमा रहेका विदेशी नागरिकहरू आतंकित र त्रसित छन्। त्रासमा बस्दै गर्दा पनि खनाल सामाजिक सञ्जालको सहयोगमा करिब 200 नेपालीसँग सम्पर्कमा छन्। खनालका अनुसार अहिले सपिङ सेन्टरहरूमा पनि खाद्यान्न अभाव सुरु भइसकेको छ। अहिले नेपालीहरू नेपाल फर्कन चाहेर पनि फर्काउन सक्ने अवस्था छैन र प्लेन टिकट नै पाउन मुस्किल छ। नेपालको परराष्ट्र मन्त्रालयले बुधबार एउटा सूचना निकाल्दै अत्यावश्यक परेर युक्रेनमा बस्नुपर्ने बाहेक सबै नागरिकलाई स्वदेश फर्कन आग्रह गरेको थियो। युक्रेनको राजधानी कीवमा केही स्थानमा विस्फोट भएको खबर बीबीसीमा आएको छ। शुक्रबार बिहान कीवमा 2वटा ठूला विस्फोटको आवाज सुनिएको र तेस्रो शक्तिशाली विस्फोट राजधानीबाट अलग ठाउँमा भएको समाचारमा उल्लेख छ। पूर्व गृह उपमन्त्री एन्टोन हारासेन्कोले युक्रेनको समाचार एजेन्सीसँग विस्फोटको आवाज सुनेको बताएका छन्। उनले क्रुज वा ब्यालिस्टिक मिसाइलको प्रयोग भएको बताएका छन्। युक्रेनी सेनाले यस विषयमा अहिलेसम्म केही बोलेको छैन। युक्रेनको गृह मन्त्रालयका एक अधिकारीले रुसी विमानलाई खसालेको बताएका छन्। रुसी जेट कुसेस्ट्रिया स्ट्रिट नजिकै दुर्घटनाग्रस्त भएको अधिकारीले बताएका छन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाही गर्न आदेश दिएपछि बिहिबार बिहानैदेखि 3 तर्फबाट रुसी सेना युक्रेनतर्फ अगाडि बढेका थिए। बिहिबारबाट भएको रुसी हमलामा परेर हालसम्म युक्रेनमा 137 युक्रेनीको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसी सेनाको आक्रमणको पहिलो दिन युक्रेनमा 137 सर्वसाधारण मारिएको बताएका छन्, जसमा सैनिक र सर्वसाधारण भएको उनले जानकारी दिएका छन्। युक्रेनमा 18 देखि 60 वर्षका पुरुषले देश छाड्न नपाउने भएका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयले सबै युक्रेनलाई देशको रक्षा गर्न हतियार उठाउने बेला आएको बताएका छन्। युक्रेनमा जगेडामा राखिएका सेनालाई समेत काममा बोलाइएको छ। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाही गर्न आदेश दिएपछि बिहिबार बिहानैदेखि 3 तर्फबाट रुसी सेनाले युक्रेनतर्फ अगाडि बढी आक्रमण गरिरहेका छन्। आफ्नो देशको रक्षाका लागि आफै लड्नुपर्ने भएकाले 18 देखि 60 वर्षका पुरुषले देश छाड्न नपाउने भएका हुन्। रुसका राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेनमा सैन्य आक्रमण सुरु गरेपछि युरोपमा सन् 1945 यताकै अँध्यारो परिस्थिति निम्तिएको भन्दै चिन्ता व्यक्त हुन थालेको छ। कतिपयले पुटिनलाई 21औं शताब्दीका हिटलर भनेर उनको आलोचना गर्न थालेका छन्। रुसभित्रै उनले चालेको कदमको चर्को विरोध हुन थालेको छ। बिहिबार राति सेन्ट पिटरबर्गको प्रमुख सडकमा पुटिन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन भएको छ। अन्य शहरमा समेत युक्रेनमा भएको हमलाको विरोध भएको थियो। विरोध प्रदर्शनमा अधिकांश युवा युवती सहभागी थिए। उनीहरूले रुस युद्धको खिलाफ रहेको र पुटिन हत्यारा भएको नाराबाजी गरेका थिए। पुटिन हत्यारा हुन्, पुटिनले रुसलाई लज्जित बनाएका छन्। विरोध प्रदर्शनमा सहभागीले नाराबाजी गरेका थिए, युक्रेन जिन्दाबाद, युक्रेन जिन्दाबाद। प्रदर्शनमा उत्रिएका करिब 1100 प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
रुसी सेनाले युक्रेनको राजधानी किभमा शुक्रबार बिहानैदेखि बमबारी र क्षेप्यास्त्र प्रहार गरेको छ। रुसी बमबारीपछि किभको आकाश आगो र धुवाँको मुस्लोले ढाकिएको छ। युक्रेनको रक्षा मन्त्रालयले क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको सहयोगमा रुसले प्रहार गरेको एक क्षेप्यास्त्र आकाशमै ध्वस्त पारेको बताएको छ। तर एउटा क्षेप्यास्त्र भने आवासीय भवनमा खसेको सरकारको भनाइ छ। यसैबीच रुसी सेनाका लडाकु ट्याङ्क किभ तर्फ अगाडि बढिरहेको बेलायती समाचार माध्यमले जनाएका छन्। डेली मेलका अनुसार रुसी ट्याङ्क राजधानी किभबाट 20 माइल टाढा मात्रै रहेको बताइएको छ। पछिल्ला विवरण सुन्दा निकै शक्तिशाली रुसी सेना विरुद्ध युक्रेनको सेना निरीह जस्तै बनेको छ, किनभने त्यहाँ केवल 125 वटा मात्रै युद्ध गर्न सक्ने विमान छन्, जबकि रुससँग 1500 भन्दा बढी लडाकु विमान छन्। यही कारण अमेरिकी अधिकारीले आइतबारसम्म राजधानी किभ रुसको कब्जामा आउने चेतावनी दिइसकेका छन्। महाशक्ति विरुद्ध आफूलाई एक्लै छोडिएको भन्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमी मुलुकलाई कायरको संज्ञा दिएका छन्। उनले रुसी हमलाको पहिलो दिन मारिएका 137 जनालाई हिरो भन्दै आफू अन्तिमसम्म राजधानीमै बस्ने बताइसकेका छन्। उनीहरूले मानिसहरूलाई मारिरहेका छन् र शान्त शहरलाई सैन्य निशाना बनाइरहेका छन्। जेलेन्स्कीले एक भिडियो सन्देशमा भने यो गलत हो, यसलाई कहिल्यै क्षमा गरिने छैन। हामीलाई हाम्रो राष्ट्रको सुरक्षा गर्न एक्लै छाडिएको छ। उनले थप भने हामीसँग लड्न कोही तयार छ प्रश्न गरेका छन्, मैले त कोही पनि देख्दिन। युक्रेनलाई नेटो सदस्यता दिन सबै डराएको पनि जेलेन्स्कीको भनाइ थियो। सुनचाँदी बजारमा शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला 1000ले घटेर 98,000 तोकिएको छ। पहेँलो धातुको अघिल्लो दिन प्रतितोला 99,000 मा कारोबार भइरहेको थियो। नेपाल सुनचाँदी व्यवसाय महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रतितोला 97,500 तोकिएको छ। बिहिबार यसको मूल्य प्रतितोला 98,500 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रतितोला 20ले घटेर 1335 पुगेको महासंघले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव मौसममा परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार बिहान सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। यस्तै दिउँसो सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर 1 को उच्च पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। यसैगरी सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र प्रदेश नम्बर 1 का धेरै स्थानमा चाहिँ मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम लगायत कर्णाली, लुम्बिनी, गण्डकी र प्रदेश नम्बर 1 का उच्च पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहने पनि महाशाखाले जनाएको छ। यसैगरी सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर 1 का थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोरोनाका कारण रिलिज हुने मिति सरेको म यस्तो गीत गाउँछु 2 आज शुक्रबारदेखि रिलिज भएको छ। बुधबार साँझ फिल्मको कीर्तिपुर सिनेप्लेक्समा प्रिमियर सो गरिएको थियो। कोरोनाको कारण रिलिज हुन 1 हप्ता मात्र बाँकी हुँदा हलहरू बन्द भएका थिए। कोरोना नियन्त्रणमा आएपछि फिल्मले रिलिज मिति तय गरेको हो। फिल्म लभ स्टोरीमा आधारित भएकाले यसअघि भ्यालेन्टाइन डेको छेको पारेर फिल्म रिलिज गर्ने भनिएको थियो। उक्त फिल्ममा पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश ढिसी, राजा राजेन्द्र पोखरेल लगायतको अभिनय रहेको छ। फिल्ममा शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा रहेको छ भने सुदर्शन थापाले निर्देशन गरेको सिनेमामा सौरभ लामाले खिचेका हुन् भने बनिस शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्।